गल्फ देशहरू तेल बेचेर धनी भए जस्तै नेपाल विद्युत बेचेर सिङ्गापुर र स्विजरल्यान्ड जस्तै धनी देश बन्न सक्छ। नेपाल विद्युत प्राधिकरणले 9 महिनामै गर्यो विद्युत बेचेर 11 अर्बको आम्दानी। पछिल्लो समयमा तपाईहरूले पनि यस्ता खाले समाचारहरू पक्कै पढ्नुभयो र खुसी पनि हुनुभयो होला। इवन युट्युबमै पनि पछिल्लो समयमा यस्ता खाले जानकारी दिने भिडियोहरू टन्नै बनेका छन्। तर के विद्युत बेचेर नेपाललाई साँच्चैकै फाइदा भइरहेको छ त? यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिला तपाईहरुको केही मिसकन्सेप्सनहरु क्लियर गरौँ। नेपाल जलसम्पदामा विश्वको दोस्रो धनी देश नभएर 43औं धनी देश हो, यानि कि टप 10 भित्र पनि परेन। यो सँगै हामीले नेपालको जलविद्युत उत्पादन क्षमता 83,000 मेगावाट भएको कुरा पनि विद्यार्थी जीवनदेखि नै पढ्दै आयौँ। 1966 नेपाली हाइड्रो पावर एक्सपर्ट हरिमान श्रेष्ठले यो क्षमता प्रेडिक्ट गरे यता दशकौँपछि आजसम्म पनि हामी त्यही कुरा पढ्दै आएका छौँ। तर प्राविधिक र आर्थिक रूपमा फिजिबल हाइड्रो पावर पोटेन्सियल भनेको करिब 42,000 मेगावाट मात्रै हो। विक्रम सम्बत 1968 चन्द्र शमशेरले स्थापना गरेको 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत आयोजनाबाट अहिलेसम्म आउँदा उत्पादन 2500 मेगावाटको आसपास पुगेको छ। यस्ता उत्पादन र निर्यात सम्बन्धी जानकारी तपाईँहरूले अरू भिडियो र न्युजहरूबाट पनि लिइहाल्नुहुन्छ। हामी चाहिँ हाम्रो सुरुको प्रश्नको उत्तर खोज्नतर्फ लागौँ। विद्युत निर्यातको खबरले हामी खुसी भइरहँदा बिर्सनै नहुने कुरा, नेपालमा धेरैजसो नदीहरू बर्खामा बाढी ल्याउने र हिउँदमा सुक्खा हुने खालका छन्, जसले गर्दा बर्खामा केही विद्युत बेचे पनि हिउँदमा उत्पादन घट्दा बेचेको भन्दा बढी मूल्यमा विद्युत भारतबाटै आयात गर्नुपर्ने अवस्था छ। अझ उता सुदूरपश्चिम क्षेत्रमा त अहिले पनि 12 महिना विद्युत भारतबाटै आयात भइरहेको छ। त्यस्तै करिब 10% नेपाली जनताहरू अहिले पनि विद्युतको पहुँचभन्दा बाहिर नै छन्। बर्खामा नेपालले भारतलाई निर्यात गर्ने विद्युत भारतीय विद्युत बजारको तुलनामा एकदमै कम परिमाण हो। त्यसमाथि भारतले अन्य देश जस्तै चाइनाको लगानीमा बनेको जलविद्युत नेपालसँग किन्न सिधै अस्वीकार गर्दै आएको छ र अहिले देशका ठूला जलविद्युत परियोजनाहरू भारतीय कम्पनीहरूलाई नै जिम्मा दिएका छन्। खैर, नेपालको जलविद्युतमाथिको भारतको रणनीति र भू राजनीतिलाई साइडमा राखेर नेपालले विद्युत निर्यात गर्यो भने पनि नेपाललाई फाइदा होला त? यो भिडियो बनाउनुको प्रमुख उद्देश्य नेपालको जलविद्युतको कुरालाई लिएर पछिल्लो समयमा बनेका धेरै मिसलिडिङ भिडियोहरू विरुद्ध फ्याक्टको आधारमा तपाईँहरूलाई सचेत बनाउनु पनि हो। त्यसैले भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। ओके, कमिङ ब्याक टु द टपिक, विद्युत निर्यात गरेर मात्र, यो मात्र भन्ने शब्दको धेरै महत्त्व छ, नबिर्सनु होला है। विद्युत निर्यात गरेर मात्र देश धनी बन्ने हामीले देखेको सपना भ्रम मात्रै हो। तपाईँहरूको लागि एउटा प्रश्न, यदि आफ्नै परिवारको सदस्य भोकले मर्ने अवस्थामा पुगेको बेला पैसा आउँछ भनेर खाना छिमेकीलाई बेचिदिँदा त्यो परिवारको अवस्था कस्तो होला? त्यो परिवारको अवस्था त्यस्तै हुन्छ जस्तो अवस्था अहिले नेपालको छ। हामी सस्तो मूल्यमा कच्चा पदार्थ भारत लगायतका देशहरूमा निर्यात गरिदिन्छौँ र त्यही कच्चा पदार्थबाट बनेको सामान महँगो मूल्यमा फेरि देशभित्राउँछौँ। देशमा लोडसेडिङ हट्यो, एकदमै खुसीको कुरा। प्राधिकरणले भारतलाई विद्युत बेचेर अर्बौँको आम्दानी गर्यो, त्यो पनि खुसीको कुरा। तर कहिलेसम्म? नेपालले अर्बौँको बिजुली भारतलाई बेच्दै गर्दा त्यो पनि बर्खामा मात्र देशभित्रका उद्योगहरूलाई गुणस्तरीय विद्युत नहुने र कटौती समेत हुने गरेको छ। बन्द भएर बाँकी रहेका फाटफुट उद्योगहरूमा पनि विद्युत कटौती गरेर सस्तो मूल्यमा भारतलाई बेच्ने अनि बाँकी सबै कुरामा भारतमै निर्भर भएर देशको व्यापार घाटाको अवस्था कम होला त? फर इक्जाम्पल, अर्बौँको विद्युत निर्यात गरे पनि खर्बौँको पेट्रोलियम देशमा भित्रने नै हो। बढी भएको विद्युत विदेशी बजारमा निर्यात गर्दा देशको इकोनोमीमा अवश्य पनि सुधार आउँछ, तर लङ रनमा विद्युत निर्यात गरेर मात्र देश धनी बन्छ भन्नु मूर्खता नै हो। नेपालको विकासमा जलविद्युतले धेरै ठुलो रोल प्ले गर्न सक्छ, तर त्यसको लागि उत्पादित विद्युतको देशभित्रै व्यापक खपत हुन जरुरी छ, जसका लागि देशलाई औद्योगिकरण गर्नुको कुनै विकल्प नै छैन, जसबाट वर्षेनी लाखौँमा विदेशिने नेपालीहरूलाई पनि स्वदेशमै रोजगारी दिन सकियोस्। जस्तै पेट्रोल र ग्यास खरिदमा बाहिर जाने खर्बौँ रुपियाँ रोक्न सवारी साधनहरूलाई विद्युतीकरण गर्नुपर्छ र इन्डक्सन चुलोले बढ्दै गएको ग्यास चुलोको प्रयोगलाई विस्थापित गर्नुपर्छ। नेपाललाई कृषि प्रधान देश भन्दै गर्दा कृषि सिँचाइमा जलस्रोतको उपयोगको साथमा त्यसलाई पनि विद्युतीकरण गर्न सकिन्छ। अब नेपालमा किसानहरूलाई वर्षेनी मलको अभाव भएको समाचारहरू पनि तपाईँहरूले पक्कै सुन्नु भएको छ। जुन मल भारतबाट आयात गर्ने गरिन्छ, त्यही मल उत्पादन गर्ने कल कारखानाहरू नेपालमै बन्न सके, एकातिर त्यसले ठूलो मात्रामा विद्युतको खपत पनि हुन्छ र कृषिको लागि मलको अभावको समस्या पनि समाधान हुन्छ। यसरी औद्योगिकरणसँगै नेपालभित्रै उत्पादित विद्युत खपत गरी रोजगारी, कृषि र उत्पादनबाट मात्र देश आत्मनिर्भर बन्न सक्छ। तब मात्र बढी भएको विद्युत विदेशी बजारमा निर्यात गरेर अझ धेरै फाइदा लिन सकिएला। तर यो सबैको लागि देशमा एउटा दूरदर्शी नेतृत्वको खाँचो हुन्छ, जसले आवश्यकता अनुसार नीतिगत सुधारहरू पनि ल्याउन सकोस् र त्यो नेतृत्व छान्ने अधिकार लोकतन्त्रले हामी जनताकै हातमा दिएको छ।
त्यसैले त जनता यानि कि हामी सचेत र शिक्षित भयो भने परिवर्तन सम्भव छ। विभिन्न फ्याक्चुअल जानकारीहरुको साथमा तपाईहरुको सचेतनाको लेभल बढाउन थोरै भए पनि सहयोग गर्ने यात्रामा अघि बढेको यस च्यानललाई पनि सपोर्ट गरिदिनु होला है। थ्याङ्क यू फर वाचिङ।